उदासी चैतका मैना पलाइ गया पालो, तोइसम झेर नेउला रानी कति आउँछ फालो। बिरही बचन तेरो कति कान हालो, सौराईले चिर्याको मन के हालेर टालो। लेक फुल्या बाँच्बो राउज औला फुल्या मालो, हियामा मायाका बाता कैदी यामा बालो। अन्मनीले बोलायाको सौराईले गायाको, पत्तै भएन रिटी घुमी बसन्त आयाको। हेरी तु बसन्त राजा प्रकृतिलाई सजा, तेरा साथ हाँस्न रुन कति लाग्दी मजा। बाँसुरीका धुन सुन्निने कहाँ गया उन दिन, एक्लै ठाडी गाउने गीत बेग्लै भए किन। छैनन् ब उइलाका जसा हरपल हर्काइला, प्रकृति छ रुठियाकी मान्छे छन् चर्काइला। सुन्नी नाइनन् रन्ब नब भैँसो लिक्का घाँडा, निर्मौला छन् खोला रोडा उजाड जसा डाँडा। फुलै फुल फुल्ने ठौर रया काँडै काँडा, न उडा शिशिरको फुल बसन्तका ढाँडा। मनबा हुरो तनबा हुरो बाहु राइछन् चेत, प्याउले फुल्या खोला रोडा सर्सी फुल्या खेत। गौपन पहेला भइग्या फुल्न लाग्या आरु, जन्झायै झटपट ऋतु थोक्काइ भए फारु। पानी तीस जलले मारु सौराई क्याले मारु, जति सम्झ्यो गया दिन उति हुन्छ गाह्रो। बोलायै भेट्न कि आउँला ऋतु रानो बोकी, केल्याउलो चैतोल्या नासो भन्त बैना तोखी। बैशाख पियला गौकी बुनी राखे घोकी, धौधौ छ इन्लामा दिन मन सम्हाल्न मोखी। भम राखी भुन्बु नाट चढाकी चिरबिर, आज भोल उराइला कति डाँडा काँडा भिर। छैन ब सिलङ्गी छाया चैतको घाम छ, नबोला गाउँ बस्ती मुलाई परदेशको काम छ। डाँडी बेला बुढ्ने बेला गाडा लट्क्या छाइला, महिनापन उदासिला दिनपन उराइला। बसन्तले बोलायाको पालुरे डालिका, रनबन हरियाली हुन्ना मेरा गाउँ पालिका। डाँडा डोइला केइडु लन्छै रानी बनका हौराई, अन्मनीका पोखा भित्र बाँधी देऊ कि सौराई। झामौरी रस्तुसी ल्याई बसन्ती फुलका, पाक्दा कि बट्टिग्या थोपा ऐसेलो झुलका। कन्जे कन्जे रहडै हो कन्जे उदासै हो, रानी चढा सम्झ्यो भने मन त बतासै हो। फुल्लिरै बर्मासे प्याउली नेउली बास्ने खोला, आउन लागि मुखैलाई बिसु मुघर देश बोला। आउन लागि मुखैलाई बिसु मुघर देश बोला। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार अरे नमस्कार। बसन्तका नेउला शीर्षकमा देउडा साहित्य रतन माधव अवस्थीजीको रचना थियो। त्यसै रचना पढ्या आजको कार्यक्रमको दारुगाडा। बिरही बचन तेरो कति कान हालो, सौराईले चिर्रेको मन के हालेर टालो। बेङ्गलुरु भारत मिसन वहीँबाटै हुक्का चिलिमलाई सम्झिराख्दान, आफ्ना रचना कोसेली पठाइराख्दान। पोलखरी कञ्चनपुर बेतकोट नगरपालिका 5 मौजौ बसानमाला बझाङ बित्थड चिरको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन माधव अवस्थीजीलाई खुबै रुबस रचना कोसेली हुक्का चिलिमलाई भनी पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। पत्तो भइन रिटी घुमी बसन्त आयाको, अन्मनीले बोलायाको सौराईले गायाको। परदेश भूमिमै आफ्ना काजबार नजिकिन लाग्यो भने इसरी इसरी है सोराय लागन्छे त परदेशी मित्र आफ्ना साहित्यिक रचना कोसेली पठाउनान हुक्का चिलिमलाई आफ्नो मन शान्त पाड्दैकीलाई। होलीको माहौल अहिले चल रहेछ त होलीसँग सम्बन्धित केही रचना लगै सुनाऊ। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले बेतकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर च्यालमाला बसान अझै मेरो 5 निनाली डडलदुराको जरमथलो लेखराइ छ। होली पर्व सुदुरको पुरानो संस्कृति जोगाउन भणी नल्याउनु विकृति। कहिल्यै होली फागुन पड्डी ऐल पडी चैत, रङ्ग खेल अबिर खेल लोला हान्ना है त। सुदुरका 9 जिल्ला
होलीको रमझम ढलमिलाई पैतोली मिलाई खेल्नु हो छमझम। मथुरा बिन्तरा बन होलीको मूल थान होली खेल्न आउन छन् स्वयं भगवान। 10 जना खेलाडी खेल्ला 11 धेकिन एक दिन त स्वयं हरि पहुँची दर्शन दिन। फागुन शुक्ल एकादशी होली पर्व सुरु ढोल मिजुरा कि ताल गीत गाउन गोरु। चलन चल्लो चल्लै आयो कुमाउ गढवाल काली तरी पहुँची गयो सुदूर नेपाल। बसन्तको आगमन गुराउँछ फुलेका यही फुल उही फुल हेरी भमरा डुलेका। कुलो लाग्ने ठौर कठै गाउँबाले झुलेका ऐल त सुदूर बासी होलीमा ढुलेका। गाउँ गाउँको फरक रीति एकै पहिचान गौरा पर्व होली पर्व सुदूरको सान। रङ्गी रूपालका मित्र होलीका पारखी नखायलाई पेट भरिने कृष्ण लीला त के। बसन्त प्रकाश गुरु कहाँ होली खेल्ला छौ परशुरामकी भाग्यश्वर कहाँ झल्का रेल्ला छौ। कोही साथी कर्णाली पारी कोही छन् काली पारी डिटभिट नभयापन माया लाग्दो भारी। सुटिलका फौन्दार बज्या गाई भैँसा चराउना गाई भैँसा है व्रत कठै होलीमा पढाउना। एक दिन तनरा भैँसा पढी ज्ञान खोड होली छाडी जाने होइन जहाँ पढेलाई पढ्ला। रहडेकी बलाई मरु ऐल उसो कहाँ छ होली पुरा खेली गया गाई भैँसा की खोज। पहाडी 5 दिन मान्ना राना व्रत मान्ना कोही होलीमा रमिरहने कोही शराप बाँड्ना। गुराउँछ फुलेका हुन्न तेल्याका लेखधुरा कोरोना बैरीका लाग्दा काजबार नेसुरा। एकदशी है सुरु अरी पन्यौकी जलाउने सबैले मलजल हाली संस्कृति फलाउने। परदेशी मनाउन होली फर्की आउन गाउँमा विकृति भित्र्याउनु होइन संस्कृतिका नाउँमा। सबै मिली विकृतिको अद्दु हो सामना होलीको मङ्गलमय छ शुभ कामना। बाँचिरै चिलिम चढी सुदूरकी हार सञ्चालक श्रोता सङ्गी कोटि नमस्कार। सञ्चालक श्रोता सङ्गी कोटि नमस्कार। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको रचना त्यो बेतकोट नाउ सुन्दरपुर कञ्चनपुर बठे लेखिरहेको थियो। अझै मेरो गाउँपालिका 5 निनाली डडलधुराको जरमथलो होरीको शुभकामना शीर्षकको यो रचनाकीलाई खड्गबहादुर पालजीलाई बहुत बहुत धन्यवाद छ। आज है 5 वर्ष पहिले रेकर्ड भएको एक हामीसँग कृष्ण बोहराजीको भाका छ। चिपुर चौडी डडलधुराको जरमथलो अच्याल माल कञ्चनपुर बसाहन त उनले आज है 5 वर्ष पहिले एक भाका रेकर्डर राखेको थियो। त्यो भाका सुनाइहाल्ला। यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो रे यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो। हेर यो फागुन हुरी बतास हेर यो फागुन हुरी बतास तेरी पिछौडी लैटी पिगो गोरी यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो। तेरी पिछौडी लैटी पिगो गोरी यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो। यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो। अरे यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो। रंग भयो बैरी पिचकारीको रंग भयो बैरी पिचकारीको हेर तेरी आँगिया रंगाई गयो गोरी यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो। हेर तेरी आँगिया रंगाई गयो गोरी यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो।
यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो अरे यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो पिछा पछाडि लुगी आयो पिछा पछाडि लुगी आयो हेर तेरी हरेवा रंगाई गयो गोरी यो बैरी फागुन बौली गयो अरे हेर तेरी हरेवा रंगाई गयो गोरी यो बैरी फागुन बौली गयो गो यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो अरे रंग भरी पिचकारी मार्यो रंग भरी पिचकारी मार्यो हात की चूड़ी फुटाई गयो गोरी यो बैरी फागुन बौली गयो अरे हात की चूड़ी फुटाई गयो गोरी यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो अरे यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो लाल गुलाब की मार पड़ी जब लाल गुलाब की मार पड़ी जब माथा की विद्या हराई गयो गोरी यो बैरी फागुन बौली गयो रे माथा की विद्या हराई गयो गोरी यो बैरी फागुन बौली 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 गयो गौत गोबर की ताल डुबायो गौत गोबर की ताल डुबायो देवर प्यारो बैरी भयो गोरी यो बैरी फागुन बौली गयो गोरी यो बैरी फागुन बौली गयो चैत महिनाको पवित्र चलन चेली बहिनीलाई भेट्या अर्थात् भेटाउलो पर्वको सबै सुदूरपश्चिमवासीलाई न्यू भुवनेश्वरीका तिर यही कि भली कामना छ रीति रे संस्कार हरेक नयाँ पिँढीले अनुसरण अद्दु पढन्छ सिक्दु पढन्छ रे ईसा पवित्र पर्वलाई साफ सुकिला रे पवित्रै राख्दुलाई पढन्छ सदान कि जने यही पालिको भेटाउलो पर्वले दिदी बहिनीको भावनाको कदर हराउ चेली बहिनानको माइतीसँगको सम्बन्ध दृढ हौ शुभकामना छ न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर सूट साडी किलाई महेन्द्रनगरको प्रसिद्ध पसल यो व्यापारिक बढाउलो थियो उहे पहिली होरीको एक भाका थियो कृष्ण बोहराजीको आवाजमा रेकर्ड भएको आज 5 वर्ष पहिलेको अब रचना कोसेलीतिरै लाग्दाउ वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना छ होली पर्व विशेष भणबर खेतीगाउँ रूपाल डडेलधुराका मित्र बेदकोट 7 घटालथान झजपुरा कञ्चनपुर बसाहन रे सम्झिराख्दानुका चेलिमलाई त आज होली पर्व विशेष भणबर लेखिरहेछ जिन्दगी सङ्घर्ष रहेछ अद्वै छ सामना होली पर्व 77 को सबलाई शुभकामना रिटी घुमी यही वर्षलाई होरी पर्व आइयो निधारमा रातो रे पेलो रंग लाउन पाइयो बच्चा कर्मी होरी खेल्ल्या केही जसा कहीँ गया होरी खेल्य साथी संगी एकहट्टा होइ गया ढोलक मिजुरा बजाई होरी खेल्ल पसा नजिकका घरै जाना दूरका पाहुना बसा शिवशङ्कर रामजा नकी कृष्ण कन्हैयाको तनरै महिमा गाउन होरी बनाइयाको व्यापारी कि माला माल किन्ने कि कमाल बैकानका सेता लत्ता गलाइने रुमाल अम्लकी एकदशी बठाई फागु पन्यौसम्म आँगनी नम्बरी खेल राता पेला टम्म लिखत बर्माको ठुलो होरीको रङ ठुलो खेलको खेलकारी ठुलो साथीको सङ्ग ठुलो
होरीका भकारी जति बीच जाई खेलाउना, चिर दाहा पन्यौ कि रात जाई होरी जलाउना। चिरदाहा अर्याको तिलक फगुवा निधारमा, हाँसै कस बहुरङ्गी होरी तिहारमा। रूपा लिकी होरी निकी बैतडी गौवारा, तिहारमा फुल्की माला दसैँका जवारा। और काजबार नआयलै होरी आइजा नान, फलफुल तिल्सी किरी बसी खाइ जानान। जैका बौस्या घरै हुना, उन्नारी रङ्गमा एकर खालाई रङ्ग लाउना बसेका सङ्गमा। जैका घरलाई होरी जान्छे स्वागत अद्दा निको, थालमा फलरे भेटी सिन्दुरको टिको। नन्तिना खेलाउने होरी काँधमा उकाली, छड्के खेल पैतलो मिलाई धन्यका रूपाली। भगवानको भजन गाउनु रातो पेलो रङ्ग, हाँसो मजाक चलिरहेछ भाइ भतिजासँग। देवर बौज्यू साली भिना मजाक अद्दान, रातो पेलो रङ्गपन मुखमणि घसान। काजमा दिएको रङ्गी चाड होरीको पर्व हो, रङ्गिली हौसिया होरी रूपालको गर्व हो। 12 चैत सुरु हुन्छे 16 सकिने हो, सबैले मिलबरे खेल्या निकी धेकिने हो। नाना तिना मुल्या मुली कोही सिट्टी सेल्लान, जाहुना रूपाली ज्वान वहीँ होरी खेल्लान। मुखमा मुकुण्डो लगाई कोही पिट्टान ताली, कसैका कानै नि ढोल कोही बजाउन झ्याली। जैका बौस्या परदेश उन्नारी सोचमा, घर छन् बौस्यान जैका आए हाँसो ओठमा। बाँच्ने कर्मी अर्का वर्ष आए होरी खेलन्ना, कसैका ठाँटका दिन कोही दुःख झेलन्ना। बाँचिरया खेल कार्यो बाँचिन्या भकारी, दैवले हाणेकी चोट सबैले सकारी। शिव केदार पूजा चढौ आजीलाई खेलौला, होरीका सुकिला लत्ता आज पछा सिलौला। धन्यका रूपाली ज्वानौ धन्य होरी खेल, होरीका खेलमा रमण कोही होइ रना रेल। हाइकसी रङ्गिली होरी शिव रिकी गाथा, होरीको मुबारक भणी बिदा हुनौ म त, होरीको मुबारक भणी बिदा हुनौ म त। होरी पर्व विशेष भणबर वरिष्ठ देउडा साहित्यकार नवराज भट्ट रूपालीजीको रचना थियो। झजपुरा कञ्चनपुर बठे लेखराइ थियो। रूपाली होरी भणबर सबै चर्चित होरी मानिन्छे। कभै मौका मिल्यो भने पछाडि हेद्द गइसकन्छ तम लगाए। म लगाए बहुतै वर्षबटे रूपाली होरीका बीच छिद्दौक जे खेलौँ कि भणबर त नरो गाउने भाका रे खुट्टाको पैतोलो मिलाउन इकिलाई मैले आजसम्म लगाइसकेका थिएँ। पहिला लगा इसोक जे धेक्यो भने पछाडि हेद्दा कि खुब रहर लागन्छे। रूपाली होरी सुदूरपश्चिमैमी सबै चर्चित मानिन्छे। वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको एक रचना छ तिताबै कि फागु शीर्षकमी। मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ छ। धन्य हो देवकी भूमि केदार कि माटी, धन्य हो सोराड मेरी स्वर्ग हैलाई छाँटी। तल काली पुर तोली बीच सुन्दर गाउँ छ, 10 पल्ल्याको मिल चाल तिताबै नाउँ छ। 10 राठ बसन्या गाउँ हो 10 पल्ल्या भण्या,को संस्कृति संस्कारसित ऐतिर बढ्याको। तल्ली गाई मल्ली गाई लखभण्डारी भाट, बाहुन धामी ताम्राकार औजी लोहार राठ। संस्कृति रे रीतिरिवाज न्याय मनाउन छन्, चलन अनुसार संस्कारलाई सबजनाउन छन्। पवित्र देवकी भूमि तिताबैका पास, बिचमा उदयदेव मन्दिर असत्यको नाश। यही उदयदेव मन्दिरलाई ठाकुरलाई भन्न, जिभण्यो सयाना नले उसै हाम जान्न। ईसाय उदयदेवका थान फागु मेला लाग्यो, हुल पर्व सबै हुना रीति थिति जागो। 2 दिनको मेला लाग्गो हौस्या दगडेकी, सौराई लागि ऐला हुल सङ्गी रहडीकी। खुबै निका डेउडा हुना लम्बरी खेल हुना, झिग्निका डेउडिया हुना उही बान्ने बेल हुना। रतेडी दिउँसेडी भन्न तिता बैकी फागु, चुल्या न्यौतो सुदूर भरी मेरी ठौर डाको।
नौरता हुन गौरा हुने और लगै पर्व यैरङ्गिले सोराडकी मोटो भन्न गर्व ऐल फागो रिटी आइगए तेर्सो पढ्यो हात हे उदैदेव बिन्ती डाक्या सुख शान्ति गाथा और मेला हैलै ठुलो फागु मेला हुनो बलि हुन रङ्गा बोका धेकी मन रुनो रोडीका सेरला जाति रात आउने रित राति भरि बसिरहनु मानौ आगसित गाउन्या नले घोगा रोटा पकाइ लैनु पड्डो जोलै गइन खेतीपाती उइका हुनु गट्टो रात दुई दुई घोगा रोटा पकाइ लैनु पड्ड्या देउता खुसी माटी रक्षा माया आगा बड्ड्या 10 पल्ल्या ठाकुरका मानौ खौल देउल्या लकी आधा काज्य देउल्या लको भक्ति अनुसार कि देउल भन्ने रोडी पड्डी खौल कस्या हुनो दुया खर लेखो हुक्का बुनी मालु दुनो ठाकुर देउता देवभूमिमा आया पहिले जब खुसी भया सोरा डरे बैतडीका सब बैतडीका पाटनमाई आई देउता बसिग्या पाटनमा ठाकुरो मानौ पूजालाई पसिग्या पाटनमा सोराडको पोखलो जान्या बेला सोराडका पोखलाकी गद्दु पस्या हेला खेतैन फलन्या अन्न माटी खा भागकी धान्धेकी मादुराई घिन गरन्या छाककी सोराडका पोखलाले पुजी नैन पस्यो ठाकुरले सोराडकी आजी कमर कस्यो ठाकुर देउता सोराडलाई रक्षा गर नाकि कफाडीमा आई गया आगा सर नाकि कफाडी ठाकुर देउता खोल्दो लिबै भणी तिता बैमा आउन किलाई घाट नेजा उडी कफाडी है एकने जारे घाट उडी आइछ केही दिनसम्म ठाकुरले यहाँ ठौर नपाइछ तिताबै गाडदेउ कि भूमि जो बलि नखान्या गाड देउ देव ठाकुरलाई यहाँ ठौर नदिने 12 वर्ष नेजा घाट कै कुना हरानी ठाकुरलाई ठाउँ न दिन्ज्या सर्कैमा थिराने देउल्या लकी आमा लेता ठौर दिय भणी गाड देउलाई बिन्ती गरी आगा आगा बढी 22 दिन नङ्गन हाली गाडदेउमा बसेकी ठाकुरलाई ठाउँदे भणी ता घोडा धसेकी भौतै दिनकी बिन्ती धेकी पुइ ठौर दियाको 14 हात तिता बैमा ठाकुरले लियाको मेलबुराउँज लेक्पा तल प्याउली फुली औल तबै त ठाकुर देउमाई देउल्या लको खौल तबै त ठाकुर देउमाई देउल्या लको खौल वरिष्ठ देउडा साहित्यकार रमेश भण्डारी आँसुजीको रचना त्यो तिताबैकी फागु शीर्षकमी मेलौली नगरपालिका 4 तिताबै बामुनी बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद रमेश भण्डारी आँसुजीलाई यो रचना कोसेलेकीलाई। शुभकामना होली पर्वको शीर्षकमै वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना छ। पूर्व शिक्षक हुन्। मैखोली धुलेडी चन्नोला दार्चुलाको जरमथलो भीमदत्त नगरपालिका 16 बसन्तपुर शान्ति टोल कञ्चनपुर च्याल माला बसाहान। कृष्ण कन्हैया लालकी होली ये साल की सबैलाई शुभ होइजाऊ 77 साल की। पोर्साल कोरोना खाइग्यो ऐललाई डरै छ पडौसी देश भारतले आइग्यो भन्नु पर्छ। भेटौ लारे होली पर्व सँगसँगै यो पाली मधेस पहेँला खेत पाके गाउँजाउँ बाली। एकतिर भेटौलो पर्व अर्कातिर अर्का होली पर्व जनासे कोरोना बैरी सबै महाउ हर्छ। दिदी बहिनी हेरी रन्ना दाइ भौवाको बाटो दिदी बहिनी खाइपुरै हाल्या इजुले बाध्या गाँठो। सेनिटाइजर मास्क लाउनु सरकार र के उर्दी पुरानो हौ त जन गर्या नाइ हो लाउनु फुर्ती। स्वास्थ्यको हेरचाह गद्या बकत आजी आइ गए निर्धक्क घुमघाम गद्दा उब गत बाइ गए। आपसैमा होली खेल्या पडौसी मिलेर रमाइलो घर घरै गर्या होली रङ घसेर। भाङ्द तोरो डाँड रक्सीमा कोही मन जनलाया शुद्धा चरण पवित्र मन होलीमा रमाया। राधारे कृष्णले खेल्यो खेल्यो नर नारीले वृन्दावन गुन्जायमान
होलीका रङ्गले। सुदूरको पवित्र पर्व, गाउँघर सहर शुभकामना होली पर्व सबैका घर घर। कवि रतन कलाकार साहित्यका धनी, रक्षक होइ बाँचिरया संस्कृतिका धनी। पूर्णिमा समापन हुने होलीका दहन, उपरि आए होली भणी सब गर्या भजन, उपरि आए होली भणी सब गर्या भजन। वरिष्ठ देउडा साहित्यकार दिलानन्द जोशी अठोलाजीको रचना त्यो बसन्तपुर शान्तिटोल कञ्चनपुर बठे लेखराइ थियो। बसन्त पालुरी ल्याउने मनै जान्या बहुराई, उसाई त उदासी मैना उइमाई तकी सौराई। चैतको भिटाउलो पर्व, चेली बहिनी भेट्न्या सुदूरको पवित्र चलन, मनकी सौराई मेट्न्या। चैत दिदी बहिनी भेट्टाई केही कोसेली स्वरूप सुट साडी धोती चाहिएले महेन्द्रनगर मदन चोकलाई न्यू भुवनेश्वरीमी गया। त रचनातिर लाग्दा वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको एक रचना छ, ज्ञानगुणकी सोधापुछी पण्डित गुरुजनलाई शीर्षक राखपर लेखराइ छ। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडलदुरा बठे। पण्डित शिवदत्त पन्त देवेन्द्र गुरु एक कुरो सोध्ने मन थियो, कहाँलाई गरौँ सुरु। बस्ने मन भौतै थियो गुरुजनका साथ, ज्ञानगुणैका कुरा गरी बिताउने थिए रात। देवेन्द्र चटौत गुरु शिवदत्त पन्त, बुझाइदिया मेरो मन कति छन अन्त। जजी माने अद्य जति बामन बजेसित, आज भोल थोका थोकाई बिगाड्डा छ रित। देवपूजा पितर पूजा बर्या त जन्त कि, हाम्रै ठाउँकी बात लाउनौ भन्दैन अन्त कि। व्रत बन्द औँसी पन्यौ बामन नैको काम, पछ्याण नहुने भइगए हरि शिव राम। बामनको मुख शुद्ध, गाईको शुद्ध गौँ त, नयाँ नयाँ पुस्तानलाई सिकाइदिने हौ त। मल्ला आङ सेती कुर्ता, तल्ला आङ धोती, कान घाँटी निधारैमा चान नले पोते। कैतिर हरायो ऐल कसो रीति थिति, ऐलका युवामा जिम्मा सबै जिम्मा खेती। बर्या तमाई बामन बज्या पछ्याडिने पैल, कोहन बामन भणी खोज्जु पड्या ऐल। नाइ भन्या हुँ बामन जति मैले कुरो खट्टो, पुरा निरे नयाँ रीति कैलाई मण्या गट्टो। संस्कृति जोगाउन भणी तैतिर लाग्या हुँ, उत्तर कसरी भणौँ दक्षिणा माग्या हुँ। मै दक्षिणा दिउँलो तमलाई टीका लाया सुरु, तमरी दक्षिणा मलाई खप्द्याइ बहो गुरु। मै पन गिरीको चेलो, बाजीका खानको पूजा पाठ भए ठौरा पाउने सम्मानको। आज बोल त हाम्रा देश कैलायको मान्डान, बुढा पाखाई भुली गया बालाकी जान्डान। मेरा कुरा सुनि गुरु दुःख जन माण्या, भेटघाट नभया पन गीतै बठे भन्ने। आफ्नो संस्कार माणी रीति सज्या नलाई, यो कुरा पुर्याइदे हुक्का बामन बज्या नलाई, यो कुरा पुर्याइदे हुक्का बामन बज्या नलाई। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थियो। अमरगढी नगरपालिका 3 ढोलपोखरा गैरीखेत डडलदुरा बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई। बिरुवाराम लुहारजीको एक रचना छ, मेलौली नगरपालिका 8 कोटीगाउँ बैतडी बठे लेखराइ छ। विशालपुर माविमी पढाउनहान शिक्षण पेसामी छन्। लेखराइ छ, कसोब कोरोना आयो, कसोब खोपायो, दुनियाँ तरास गर्यो, इसोब रोगायो। यही बैरे कोरोनासित खोपैलाई नाइ चल्ली, यही बैरे कोरोना धेकी दुनियाँ गए हल्ली। पोरास चैतका महिना ऐल पनि चैत, कोरोनाको स्वाहा गरी कोही माटी छैत। आजी लाग्दा जसो होइग्यो देशमा लकडाउन, यही बैरे कोरोनाको हजुर मरी बजाउ छाउन। लकडाउन धेकी डर मानन्छ, और कि मान्नोइ नै, कतिलाई दुख दियो यैले यो आफू जान्नोइ नै। अब हम इसोय गद्दाउ पोरा सैका जसो, क्वारेन्टाइनमा घरै बस्या तसो गरे कसो। पोरास इसैकी जित्यो यही कोरोनासित, साथी सङ्गी सबै छाड्डाउ इसो लाउनाउ रित।
आजी लग्गै उसै गद्दाउ भिडभाड नाइ गद्दा हात धोनाउ मास्क लाउनाउ आबलाई नाइ डद्दा भिडभाड नाइ गद्दा आब इथु त नाइ डुल्ला आजीलाई सम्हाली जानाउ पोराशय नाइ भुल्ला जनलाग खोपैका आशा आफ्नो ख्याल गद्दाउ भिडभाडमा आब्नाइ जाना एक्ला एक्लाई चद्दाउ नैसरकार खोप्ले सक्दो सबै नेपाली कि नेता सुदै भाषण गद्दा बकबासो खाली कि आफ्नो ख्याल आफै गद्दाउ कसैको भर नाइ थिए सावधानी अपनायो भन्या कोर्ना के डर नाइ थिए सावधानी अपनायो भन्या कोर्ना के डर नाइ थिए। बिरुवाराम लुहारजीको रचना थियो। मेलौली नगरपालिका कोटी गाउँ बैतडी बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद बिरुवाराम लुहारजीलाई यो रचनाको सेलेकीलाई बहुत बहुत धन्यवाद छ। पोर्सालय कि जने आज नेपाल लगै सुरक्षित रह्या सावधानी अपनाया भन्नु पर्ने अवस्था हुना छे। भारत में कोरोना संक्रमण हुने संख्या बहुत ही बड्डा छ त नेपाल बठे भारत बठे नेपाल आउनु जानु चल्रने हुनाले आज खतरा बढ्न सक्दै नेपाल में लगै संभावना बढ्ती छ। घरमी बुढापाका मान्छे छन् सङ्गाना मान्छे छन् बिरामी मान्छे छन् भने पछाडि सबै बढ्ती उही घरका मान्छेले ख्याल अद्दु पर्ने हुन्छ त सावधानी अपनाया सुरक्षित रह्या। होली पर्वको शुभकामना छ। होलीको खेल लगाई आफ्ना नजिकैका साथीभाइकासँग खेल्या बढ्ती दूर दराज गएबर अपरिचित मान्छेसँग नयाँ नौला मान्छेसँग अहिले त सिर्जन गइदिया विशेष बिन्ती लगाइ छ। होली पर्वको शुभकामना लगाइ छ। सँगै बसपर सुन दिया साथ दिया बहुत बहुत धन्यवाद छ। आजको कार्यक्रम किलाई भनी आफ्नो रचना पठाइ सहयोग गरिदिया हुनाले बिरुवाराम लुहार रमेश भण्डारी माधव अवस्थी धनीराम गिरी दिलानन्द जोशी ठोला नवराज भट्ट रूपाली रे खड्गबहादुर पालजीलाई बहुत बहुत धन्यवाद छ। भोला 8:05 में भेट्ला। नमस्कार।